नमस्कार, स्वागत छ यहाँहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी यो भिडियोमा कक्षा 10 को अनिवार्य सामाजिक अध्ययनको एसईको 2074 सालमा पश्चिमाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरहरु यो भिडियोमा लिएर आएका छौं र यसलाई एसई सोलुसन 2074 सोशल स्टडी भनेर तपाईहरुले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र अब यो प्रश्नहरुको उत्तर दिनु अगाडि हामीले केही कुराहरु बुझ्नु पर्छ। हामीसँग जम्मा 3 वटा ग्रुपमा प्रश्नहरु रहेका छन्, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप ए मा हामीसँग 7 वटा प्रश्न जसले चाहिँ 1 अंक ल्याउनको लागि सहयोग गर्छ। त्यस्तै ग्रुप बी मा हामीसँग 10 वटा प्रश्नहरु हुन्छन् जसले चाहिँ 4 अंक ल्याउनको लागि सहयोग गर्छ। र ग्रुप सी जसमा 4 वटा अंकहरु हुन्छ र प्रत्येकको चाहिँ 7 अंक प्राप्त गर्ने खालको प्रश्नहरु हुन्छ है त। र त्यो कुरा हामीले बुझिसकेपछि अब तपाईहरुले यो भन्दा अघिको भिडियोहरुमा पूर्वाञ्चल मध्यमाञ्चल को भिडियोहरु हेरि सक्नु भएको छ, त्यसमा एसई मा 2074 सालमा आएको प्रश्नहरु हेरि सक्नु भएको छ। त्यस्तै 75 सालमा आएको विभिन्न प्रदेशहरुमा आएको त्यो प्रश्नहरु पनि हामीले राखेको छौं, त्यसलाई पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र विशेष गरेर यो भिडियोमा चाहिँ हामी 74 सालकै पश्चिमाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरहरु हेर्ने छौं है त। र भाइबहिनीहरु, यो एसई तयारीको लागि एकदमै अत्यन्त महत्त्वपूर्ण भिडियोको रूपमा तपाईहरुलाई हामीले लिएर आएका छौं। र एसई मा आएका सबै पुराना सेटहरु तपाईहरुले राम्रोसँग गर्न जान्नु भयो, गर्न सक्नु भयो भने पक्कै पनि तपाईहरुले एसई मा अबको आउने एसई परीक्षाहरुमा एकदम राम्रो अंक ल्याउन सक्नुहुन्छ। किनभने लगभग 70% जस्तो कोर्सहरु चाहिँ क्वेशनहरु दोहोरिरहेको हामीले पाउँछौं। त्यो हुँदाखेरि तपाईहरुले यो भिडियो चाहिँ नछुटाइकन सबै भिडियोहरु पढ्नुभयो भने तपाईहरुले एकदमै राम्रो एसई मा अंक ल्याउन सक्नुहुन्छ है त। ल, यति कुरा मैले तपाईहरुको लागि गरे। अब चाहिँ म प्रश्न र उत्तरहरुमा जान्छु र सुरुमा म ग्रुप ए अर्थात समूह क अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरुलाई हेर्छु है त। ल, समूह क मा चाहिँ अति छोटो प्रश्न उत्तरहरु रहेको छ, अति छोटो प्रश्न उत्तर जुन चाहिँ 1 अंकमा सोधिने गर्छ 1 मार्क्सको लागि। ल, अब पहिलो प्रश्नमा जाऊ। पहिलो प्रश्न के छ भन्दाखेरि प्रदेश नम्बर 3 का कुनै 2 वटा सामाजिक सांस्कृतिक विशेषताहरु उल्लेख गर्नुहोस् भनेर सोधेको छ। प्रदेश नम्बर 3 का कुनै 2 वटा सामाजिक सांस्कृतिक विशेषतालाई हामीले उल्लेख गर्नुपर्ने छ। ल, प्रदेश नम्बर 3 मा कस्तो खालको सामाजिक सांस्कृतिक विशेषताहरु पाइन्छ भन्दाखेरि अब प्रदेश नम्बर 3 भन्नेबित्तिकै काठमाडौँ उपत्यका भनेर बुझ्छौं हामी हो। त्यो उपत्यकामा चाहिँ विश्वमा सबैभन्दा धेरै एउटै ठाउँमा मठ मन्दिर पाइने ठाउँ भनेको अब काठमाडौँको मठ मन्दिर लाई नै हामीले बुझ्न सक्छौं, त्यही कुरा हामी लेख्छौं अहिले। र अर्को भनेको नेवारी समुदायको बाहुल्यता रहेको यस प्रदेशमा विभिन्न चाडपर्व पर्व नृत्य बाजा गीतहरू त्यसैगरी अन्य जात्रा यस्तो खालको कुराहरू चाहिँ वर्षिनी धुमधामका साथ मनाइन्छ अथवा महिनैपछि अभ्यास गर्ने त्यस्तो खालको परिपाटी छ है त। ल, त्यही कुरालाई हामीले उत्तरको रूपमा लेख्न सक्छौँ। ल, हामी अब उत्तरहरू लेख्दै जाउँ। ल, प्रश्न नम्बर 1 को उत्तरमा के लेख्न सकिन्छ भने प्रदेश नम्बर 3 का कुनै 2 वटा सामाजिक सांस्कृतिक विशेषताहरू सांस्कृतिक विशेषताहरू ल, पहिलो विशेषता के छ भन्दाखेरि पहिलो विशेषतालाई के लेख्न सकिन्छ भने काठमाडौँ उपत्यकामा विश्वकै
धेरै मठ मन्दिरहरूको संख्या छ भनेर मठ मन्दिरहरूको संख्या छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, काठमाडौँ उपत्यका भन्ने बित्तिकै अब के बुझिन्छ भन्दाखेरि भक्तपुर, ललितपुर र काठमाडौँ भनेर बुझिन्छ है त। अब यो तिनवटा क्षेत्रमा चाहिँ विश्वमै धेरै मठ मन्दिरहरू रहेको हामीले पाउन सक्छौँ। त्यस्तै अब दोस्रो बुँदामा के लेख्न सकिन्छ भने, दोस्रो बुँदामा नेवारको बाहुल्यता रहेको यस प्रदेशमा विभिन्न चाडपर्व, नृत्य, बाजा, गीतहरू वर्षेनी प्रायःजसो हरेक महिनामा अभ्यास गरिन्छ भनेर लेख्न सकिन्छ है त। नेवार समुदायको बाहुल्यता रहेको यस प्रदेशमा विभिन्न चाडपर्व, नृत्य बाजा गीतहरू र विशेष गरेर जात्रा है, नेवारी समुदायमा जात्रा चाहिँ वर्षेनी प्रायःजसो हरेक महिना अभ्यास गरिन्छ। ल, यति कुरा लेख्न सक्नुहुन्छ है त। अब यही लेख्नुपर्छ भन्ने पनि छैन। अब यहाँ नेवारी समुदायको बाहुल्यता भएको हुनाले विभिन्न चाडपर्व, नृत्य, बाजा, गीतहरू मनाइन्छ मात्र भने लेख्दा हुन्छ। ल, अब प्रश्न नम्बर दुईमा जाउँ। प्रश्न नम्बर दुईमा के छ भन्दाखेरि, सहस्राब्दी विकास लक्ष्यको सन्दर्भमा नेपालले प्राप्त गरेको महत्त्वपूर्ण एउटा सफलता लेख्नुहोस् भनेर सोधेको छ। सहस्राब्दी विकास लक्ष्यको सन्दर्भमा नेपालले चाहिँ कस्तो खालको सफलता प्राप्त गरेको छ त्यसलाई चाहिँ हामीले एउटा बुँदामा लेख्नुपर्नेछ है त। ल, त्यही कुरालाई हामीले कसरी लेख्न सक्छौँ उत्तरमा भन्दाखेरि, सम्पूर्ण बालबालिकालाई प्राथमिक शिक्षा प्रदान गर्ने पछिल्लो सन् 2013 तथ्याङ्क अनुसार प्राथमिक तहमा खुद भर्ना दर 96.2% र साक्षरता 88.6%, जुन चाहिँ 15-24 वर्षको उमेरसम्म हो, त्यसमा त्यति तथ्याङ्क रहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल, त्यही कुरा हामी लेख्दैछौँ। ल, प्रश्न नम्बर दुईको उत्तरमा के लेख्न सकिन्छ भने, सम्पूर्ण बालबालिकाहरूलाई प्राथमिक शिक्षा प्रदान गर्ने पछिल्लो सन् 2013 को तथ्याङ्क अनुसार प्राथमिक तहमा खुद भर्ना दर कति छ भन्दाखेरि 96.2% र साक्षरता कति छ भन्दा 88.6%, जुन चाहिँ 15-24 वर्षको उमेर समूहको लागि हो, 24 वर्ष उमेर समूह रहेको छ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल, अब यो पछि हामी प्रश्न नम्बर तिनमा जाउँ। प्रश्न नम्बर तिनमा के सोधेको छ भन्दाखेरि, तपाईँको विचारमा
लुम्बिनीलाई किन विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको होला भनेर सोधेको छ। ल, तपाईँको विचारमा लुम्बिनीलाई किन विश्व सम्पदा सूचीमा राखिएको होला भनेर सोधेको छ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भने शान्ति र प्रेमका प्रवर्तक अथवा शान्तिका प्रवर्तक मात्र पनि भन्दा हुन्छ, शान्तिका प्रवर्तक गौतम बुद्धको जन्मस्थल लुम्बिनी भनी प्रमाणित भएको र यहाँको ऐतिहासिक भवन त्यस्तै अशोक स्तम्भ र भग्नावशेषको कारणले यस क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको होला भनेर तपाईँहरूले यस्तो खालको उत्तर लेख्न सक्नुहुन्छ है। त ल, भगवान् बुद्ध जन्मेको ठाउँ, त्यसै गरी अशोका स्तम्भ, सम्राट अशोकाले बनाएको स्तम्भ, त्यसै गरी त्यहाँ बुद्ध जन्मिँदाखेरिको जुन दरबार थियो त्यो दरबारको भग्नावशेष मायादेवी मन्दिर हो, त्यसको कारणले गर्दाखेरि चाहिँ यसलाई लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको होला भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त ल, त्यही कुरा हामी यसको उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 3 उत्तरमा शान्ति र अहिंसाका अथवा प्रेमका प्रवर्तक गौतम बुद्धको जन्मस्थल लुम्बिनी भनी प्रमाणित भएकोले यहाँको ऐतिहासिक भवन त्यस्तै गरेर अशोक स्तम्भ र भग्नावशेषका कारण कारणले पनि यस क्षेत्रलाई अथवा यसलाई लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको होला भनेर हामीले लेख्न सक्छौँ है। त विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको होला। ल, यही कुरा लेख्न सक्नुहुन्छ है। त अब प्रश्न नम्बर 4 जाउँ। प्रश्न नम्बर 4 के प्रश्न छ भन्दाखेरि घरेलु हिंसा नियन्त्रणमा स्थानीय सरकारले खेल्ने एउटा भूमिका लेख्नुहोस् भनेर सोधेको छ। घरेलु हिंसा नियन्त्रणमा स्थानीय सरकारले कस्तो खालको भूमिका खेल्न सक्छ त त्यसलाई निवारण गर्नको लागि भन्दाखेरि स्थानीय सरकारले यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने स्थानीय सरकारले घरेलु हिंसाको अन्त्यका लागि संविधान र मुलुकी ऐनमा व्यवस्थित जुन कानुनको प्रावधानहरू छ त्यो मात्र लाई कडाइका साथ चाहिँ नियमन गर्ने हो भने कडाइका साथ त्यसलाई लागू गर्ने हो भने चाहिँ घरेलु हिंसा नियन्त्रणमा आउँछ भनेर हामीले लेख्न सक्छौँ है। त ल, त्यही कुरालाई उत्तरको रूपमा लेखौँ। ल, 4 प्रश्नको उत्तरमा स्थानीय सरकारले घरेलु हिंसाको अन्त्यको लागि
घरेलु हिंसाको अन्त्यका लागि संविधान र मुलुकी ऐन मा व्यवस्थित कानूनको प्रावधान कानूनी प्रावधान लाई कडाईका साथ साथ नियमन गर्ने अर्थात त्यसलाई अनुगमन गर्ने ल त्यो गरियो भने चाहिँ महिला हिंसा अन्त्य हुन सक्छ है त घरेलु महिला हिंसा जुन भइरहेको छ त्यसलाई अन्त्य गर्न सकिन्छ ल त्यस्तै अब प्रश्न नम्बर 5 मा चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि प्रश्न नम्बर 5 को पहिला उत्तर पढौं त्यसपछि त्यसको उत्तर प्रश्न पढौं त्यसपछि उत्तर लेखौं है त ल 2062-63 को जनआन्दोलनपछि देशमा भएको कुनै एउटा सामाजिक प्रभाव उल्लेख गर्नुहोस् भनेर सोधेको छ ल 2062-63 को जनआन्दोलनपछि देशमा अब धेरै कुराहरू भएको छ त्यसमा पनि कुनै एउटा हामीले के लेख्न पर्ने छ सामाजिक प्रभाव लेख्न पर्ने छ र त्यसमा के लेख्न सकिन्छ भने 2062-63 को जनआन्दोलनपछि देशमा सामाजिक समता र समावेशी सिद्धान्त धेरै व्यापक रूपमा मानिसहरूले अपनाएको र बुझिएको देखिन्छ भनेर यसरी उत्तर लेख्न सकिन्छ है त ल त्यही कुरालाई हामी लेखौँ प्रश्न नम्बर 5 को उत्तरमा के लेख्न सकिन्छ भने 2062-63 को जनआन्दोलनपछि देशमा सामाजिक समावेशी को सिद्धान्त धेरै व्यापक रूपमा मानिसहरूले अपनाएको र बुझिएको देखिन्छ ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि नेपालले जलविद्युत क्षेत्रलाई बढी प्रभावकारी बनाउन के गर्नुपर्छ एउटा उपयुक्त सुझाव प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ ल नेपालले आफ्नो देशमा भएको जुन जलविद्युत उत्पादन त्यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला त तपाईँहरूको एउटा सुझाव चाहिएको छ है त उत्तरमा ल अब त्यसमा कसरी लेख्न सकिन्छ भने वैदेशिक र स्वदेशी लगानीलाई वृद्धि गरी थप जलगृहको स्थापना गरी उत्पादनमा वृद्धि गर्दै छिमेकी राष्ट्रहरूमा चाहिँ त्यसलाई बेचेर अथवा खपत गरेर आय आर्जन गर्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ है त ल त्यही कुरा हामी उत्तरको रूपमा लेखौँ प्रश्न नम्बर 6 को उत्तरमा के लेख्न सकिन्छ भने वैदेशिक र स्वदेशी लगानीलाई वृद्धि गरी थप जलगृहको स्थापना गरी
गरी उत्पादनमा वृद्धि गर्दै उत्पादनमा वृद्धि गर्दै उत्पादनमा वृद्धि गर्दै छिमेकी राष्ट्रहरूमा खपत गरेर आय आर्जन गर्न सकिन्छ ल यो कुरा लेख्न सक्नुहुन्छ है त अब अर्को प्रश्नमा जाउँ प्रश्न नम्बर 7 मा के छ भन्दाखेरि विश्व व्यापीकरणले ल्याउन सक्ने कुनै एउटा नकारात्मक असर लेख्नुहोस् भनेर सोधेको छ ल जसलाई हामी ग्लोबलाइजेसन भनेर भन्छौं विश्वव्यापीकरणले चाहिँ ल्याउन सक्ने एउटा नकारात्मक प्रभावलाई हामीले लेख्न पर्ने छ अब यसको उत्तरमा के लेख्न सकिन्छ भने अब विश्वव्यापीकरणले ल्याउन सक्ने एउटा नकारात्मक असरमा खुल्ला बजार नीतिका कारण स्थानीय बजार त्यसैगरी सरसामान आदि को व्यापार व्यवसायमा घाटा हुने देखिन्छ ल त्यही कुरा हामीले लेख्न सक्छौं उत्तरको रूपमा प्रश्न नम्बर 7 को उत्तरमा विश्वव्यापीकरणले करणले ल्याउन सक्ने एक नकारात्मक असर ल अब त्यसमा के लेख्न सक्नुहुन्छ भने खुल्ला बजार नीतिका कारण स्थानीय बजार सरसामान आदिको व्यापार व्यवसायमा घाटा हुने हुन्छ ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त ल अब यो सँगसँगै हामीले समूह क को प्रश्न र त्यसको उत्तरहरू लेखिसक्यौं अब समूह ख मा जाउँ है त समूह ख अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरूलाई हेरौं समूह ख मा हाम्रो छोटो प्रश्न उत्तरहरू छ र प्रत्येक प्रश्नले 4 अंक ल्याउनको लागि सहयोग गर्दछ ल अब छोटो प्रश्न उत्तरमा पहिलो प्रश्न उत्तर को बारेमा हामी छलफल गरौं पहिलो प्रश्न के सोधेको छ त्यसलाई हेरौं र त्यसको उत्तर के लेख्न सकिन्छ त्यसलाई व्याख्या गरौं है त ल प्रदेश नम्बर 6 मा जलविद्युत विकासको सम्भावना प्रशस्त छ कसरी उदाहरण सहित लेख्नुहोस् भनेर सोधेको छ ल प्रदेश नम्बर 6 भनेको जुन कर्णाली प्रदेश हो कर्णाली प्रदेशमा चाहिँ जलविद्युत विकासको एकदम राम्रो सम्भावना छ त्यो कसरी छ त्यसलाई उदाहरण सहित हामीले लेख्न पर्ने छ है त ल यसको उत्तर म भन्दिन्छु तपाईहरुले ध्यानपूर्वक सुन्नु भयो भने सजिलै यसलाई लेख्न सक्नुहुन्छ त्यही आधारमा र एकदम ध्यानपूर्वक सुन्नु होला है ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने प्रदेश नम्बर 6 मा जलविद्युतको विकास प्रचुर मात्रामा छ किनभने यस संघीय एकाईमा देशकै सबैभन्दा लामो नदी कर्णाली अवस्थित छ ल हेर्नुस् त अब जलविद्युत उत्पादन गर्नको लागि के चाहिन्छ हामीलाई पानीको आवश्यक पर्छ नदी नालाको आवश्यक पर्छ हो त्यो हुने हुँदाखेरि अब कर्णाली प्रदेश अथवा प्रदेश नम्बर 6 मा चाहिँ देशकै सबैभन्दा लामो नदी कर्णाली नदी अवस्थित छ अब यसका अलावा यहाँका प्रमुख नदीहरू तिला त्यस्तै गरी भेरी सानो भेरी हुम्ला कर्णाली आदि हुन् त्यस्तै जलविद्युतको प्रचुर सम्भावना त नेपालको सबै जस्तो ठाउँमा नै छ तर पनि प्रदेश नम्बर 6 को कुरा गर्ने हो भने
900 मेगावाट को माथिल्लो कर्णाली जलविद्युत गृह को उद्घाटन भइसकेको छ। 900 मेगावाट को माथिल्लो कर्णाली जलविद्युत को जलविद्युत गृह को उत्पादन भइसकेको छ, उद्घाटन भइसकेको छ। अब उत्पादन को कुल उत्पादन को 12% मात्र नेपाललाई उपलब्ध चाहिँ हुनेछ यसबाट, जुन 900 मेगावाट को जलविद्युत गृह को उद्घाटन भएको छ त्यसबाट चाहिँ हाम्रो देशलाई कुल उत्पादन को 12% चाहिँ उपलब्ध हुनेछ। नेपालको कुनै पनि लगानी नहुने यस विद्युत गृहमा चाहिँ नेपाल विद्युत प्राधिकरण को 27% शेयर हुनेछ। ल हेर्नुस् त, नेपालको कुनै पनि लगानी नहुने यस विद्युत गृहमा विद्युत प्राधिकरणको चाहिँ 27% शेयर हुनेछ भनेर लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब सबै भारतीय लगानीमा कार्य हुने यस जलविद्युत आयोजनाको काम सन् 2021 सम्पन्न हुने निर्माण पक्षले आकलन गरेका छन्। यसबाहेक यस सञ्चालनमा अथवा यो जलविद्युत सञ्चालनमा आउने अरू जलविद्युतीय आयोजनाहरूमा बेतान कर्णाली जलविद्युत आयोजना र फुर्कोट कर्णाली जलविद्युत आयोजना प्रमुख हुन् भनेर हामीले लेख्न सक्छौँ है त। अब भौगोलिक विकटताको विद्यमान रहे तापनि यहाँका नदीहरू र कठिन भूगोलकै कारण उच्च पानीको बहावले यहाँ जलविद्युतको प्रचुर मात्रामा विकास हुने सम्भावना देखिन्छ भनेर यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ है त। ल, यही कुरालाई दोहोऱ्याएर तेह्राएर सुनेर तपाईँहरूले आफ्नो शैलीमा यसलाई उत्तरको रूपमा लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, यति कुरा तपाईँहरूले गर्नु होला। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि, नेपालमा दिगो विकास लक्ष्य प्राप्त गर्न के चुनौतीहरू छन् लेख्नुहोस् भनेर सोधेको छ। ल, नेपालमा दिगो विकासको लक्ष्य प्राप्त गर्नका लागि विभिन्न चुनौतीहरू रहेका छन्, त्यो चुनौतीहरूलाई हामी बुँदागत रूपमा लेख्दै जान्छौँ है त। ल, पहिलो चुनौती के हुनसक्छ भन्दाखेरि, चरम राजनैतिक अस्थिरता र वर्षै पछि हुने सरकारको परिवर्तन तथा सरकारको जुन कार्यालयहरू छ, सरकारी कार्यालय, त्यहाँ चाहिँ व्याप्त भ्रष्टाचार, त्यो कारणले चाहिँ दिगो विकासको लक्ष्यमा चुनौती थपिरहेको छ है त। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने, बढ्दो वैदेशिक हस्तक्षेप र लगानी, विदेशबाट आउने जुन हस्तक्षेप र लगानीले गर्दाखेरि पनि दिगो विकासको लक्ष्यको लागि चुनौतीहरू थपिँदैछ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने, दक्ष जनशक्तिको अभाव र उपलब्ध स्रोत तथा साधनहरूको उचित प्रयोग गर्न नसक्नु। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने, सीमित रोजगारको अवस्था अथवा भनौँ रोजगारको अभाव। ल, यति कुरालाई हामीले अब लेख्दै जान्छौँ है त उत्तरको रूपमा। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, समूह खको अन्तर्गतको उत्तरहरू, समूह खको उत्तरमा 8 नम्बरको उत्तर हामीले सुनिसक्यौँ, बुझिसक्यौँ। अब 9 नम्बरको उत्तर चाहिँ हामी लेख्छौँ। 9 नम्बरको उत्तरमा के लेख्न सक्नुहुन्छ भने, नेपालमा दिगो विकासका लक्ष्य प्राप्त गर्न चाहिँ कस्तो खालको चुनौती छन् भन्दाखेरि, निम्नलिखित अर्थात् तल लेखिएको, अब हामी यहाँ लेख्दैछौँ चुनौती, त्यसैलाई निम्नलिखित चुनौतीहरू भनिन्छ। ल, चुनौतीहरू छन्। ल, अब पहिलो चुनौती के छ भन्दाखेरि, पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने, चरम राजनीतिक अस्थिरता र वर्षौँ पछि हुने सरकारको परिवर्तन
सरकारको परिवर्तन तथा सरकारी कार्यालयहरूमा व्याप्त भ्रष्टाचार सरकारी कार्यालयहरूमा व्याप्त भ्रष्टाचार ल त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने अब दिगो विकासको लक्ष्यको लागि चुनौतीमा बढ्दो वैदेशिक हस्तक्षेप र लगानी बढ्दो वैदेशिक हस्तक्षेप र लगानी त्यस्तै तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने दक्ष जनशक्ति अभाव र उपलब्ध स्रोत र साधनको उचित प्रयोग गर्न नसक्नु दक्ष जनशक्तिको अभाव र उपलब्ध स्रोत साधन तथा साधनको उचित प्रयोग गर्न नसक्नु ल त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने सीमित रोजगारीको अवस्था अथवा रोजगारीको अभाव ल त्यही कुरा लेखौँ सीमित रोजगारको अवस्था र रोजगारको अभाव ल यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है त ल अब यो पछि अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि शहीदको योगदानको कदरको निम्ति शहीद दिवस मनाइन्छ यस दिवसलाई प्रभावकारी रूपमा मनाउन कुनै चारवटा कार्यक्रमको सूची बनाउनुहोस् भनेर सोधेको छ ल जुन शहीदहरूले हाम्रो देशको लागि योगदान दिएका थिए त्यही योगदानको कदर स्वरूप हामीले चाहिँ शहीद दिवस मनाउँछौँ हो त्यो दिवसलाई अझ प्रभावकारी रूपमा मनाउनको लागि के गर्न सकिएला कस्तो खालको कार्यक्रमहरू गर्न सकिएला त्यसलाई चाहिँ हामीले चारवटा बुँदामा लेख्नुपर्ने छ है त ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने शहीदको योगदानको कदरको निम्ति शहीद दिवस मनाइन्छ यस दिवसलाई प्रभावकारी रूपमा मनाउन निम्नलिखित कार्यक्रमहरू अप्नाउन सकिन्छ ल त्यसमा पहिलो कार्यक्रम के हुनसक्छ भने विद्यमान राजनैतिक अस्थिरता अन्त्य गर्न सरकार र राजनैतिक दलहरूले जनताप्रति उत्तरदायी हुन र सार्वजनिक रूपमा शहीद दिवसकै दिन बाचा गर्न चाहिँ शहीदको सपना साकार गर्न कटिबद्ध हुन सल्लाह दिन्थे त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने शहीदको प्रतिमाहरू भएको स्थानमा दिवसका दिनमा मात्र नभई वर्षभरि नै सरसफाई र माल्यार्पण अर्थात् माला लगाउने काम गर्नुपर्ने कुरा सम्झाउँथे त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि शहीदको सम्मान र आदरको साथै अन्तकालसम्म चिर सम्झनाका लागि सडक टोल सार्वजनिक भवन राजमार्ग आदिको चाहिँ शहीदको नाममा दिने ल त्यो कुरा गर्न सकिन्छ त्यस्तै अर्को भनेको शहीदको परिवारलाई सरकारी भत्ता र सेवा सुविधा चाहिँ प्रदान गर्ने र त्यसको लागि प्रयास गर्ने र सोको लागि नागरिक समाज र सरकारलाई दबाब दिने काम गर्न सकिन्छ है त ल यति चाहिँ कुरा चाहिँ हामीले आफ्नो उत्तरमा लेख्न सक्छौँ है त अब यही कुरालाई लेख्दै जाउँ प्रश्न नम्बर 10 को उत्तरमा कसरी लेख्न सकिन्छ भने शहीदको योगदानको कदरको निम्ति शहीद दिवस स
शहीद दिवस मनाइन्छ। यस दिवसलाई प्रभावकारी रूपमा मनाउन निम्नलिखित कार्यक्रमहरू अपनाउन सकिन्छ। ल, त्यही कुरालाई अब हामी बुँदागत रूपमा लेख्दैछौँ। पहिलो बुँदामा के लेखौँ भने, विद्यमान राजनीतिक अस्थिरता अन्त्य गर्न सरकार र राजनीतिक दलहरूलाई जनताप्रति उत्तरदायी हुन र सार्वजनिक रूपमा शहीद दिवसकै दिन बाचा गर्न, शहीदको सपना साकार गर्न कटिबद्ध हुन सल्लाह दिन्थेँ। ल, त्यही कुरा हामी लेखौँ। विद्यमान राजनीतिक अस्थिरता अन्त्य गर्न सरकार र राजनीतिक दलहरूलाई जनताप्रति उत्तरदायी हुन र सार्वजनिक रूपमा शहीद दिवसकै दिन बाचा गर्न शहीदको सपना साकार गर्न कटिबद्ध हुन सल्लाह दिन्थेँ अथवा दिने भनेर लेख्न सकिन्छ है त। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने, शहीदहरूको प्रतिमाहरूमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि, शहीद दिवसको दिन मात्र माल्यार्पण गर्ने अथवा सरसफाइ गर्ने नभइकन दैनिक रूपमा त्यसको सरसफाइ र माल्यार्पण गर्ने कुरा सम्झाउँथेँ। ल, शहीदको प्रतिमाहरूमा अथवा प्रतिमा भएको स्थानमा अथवा प्रतिमा भएको स्थानमा स्थानमा के गर्न सकिन्छ भन्दाखेरि, दिवसको मात्र दिन नभई शहीद दिवसको मात्र दिन नभई वर्षभरि नै सरसफाई र माल्यार्पण अर्थात् माला लाउने काम गर्नुपर्ने कुरा सम्झाउने। ल, त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने, शहीदको सम्मान र आदरको साथै
अनन्त कालसम्म चिर सम्झनाका लागि सडक, टोल, सार्वजनिक भवन, राजमार्ग आदिको नाम चाहिँ आदि चाहिँ शहीदको नाममा दिने। ल, त्यही कुरा लेख्न सकिन्छ। शहीदको सम्मान र आदरको साथै साथै अनन्त कालसम्म चिर सम्झनाका लागि सडक, टोल, सार्वजनिक भवन, राजमार्ग आदिको शहीदको नाम दिने, आदिमा शहीदको नाम दिने भन्दा अझ उपयुक्त हुन्छ, आदिमा शहीदको नाम दिने। ल, यसरी यो बुँदा लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को के कुरा गर्न सकिन्छ भने, शहीदको परिवारलाई सरकारी भत्ता र सेवाको व्यवस्था गर्ने, शहीदको परिवारलाई सरकारी भत्ता र सेवाको सुविधा उपलब्ध गराउने। ल, यो पछि अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न के छ भन्दाखेरि, तपाईँले टुरा तथा अनाथ बालबालिकाको संरक्षण र विकासका लागि संस्था खोल्न चाहने व्यक्ति वा समूहलाई के सुझाव दिनुहुन्छ? उनीहरूले गर्न सक्ने कार्यको सम्बन्धमा चार सुझाव दिनुहोस् भनेर सोधेको छ। ल, हेर्नुहोस् त, अब चाहिँ हामीले के कुरा यसमा बुझ्नु पऱ्यो भने, यदि कोही व्यक्तिले चाहिँ टुरा अथवा अनाथ बालबालिकाहरूको संरक्षण र विकासको लागि कुनै एउटा संस्था खोल्दैछ भने उसलाई कस्तो खालको सुझाव हामीले दिन सकिन्छ, त्यही सुझावमा चाहिँ के कुराहरू हामीले उल्लेख गर्नु पऱ्यो भन्दाखेरि, उनीहरूले त्यो गर्न सक्ने कामहरू के हो त, उनीहरू जुन टुरा तथा अनाथ बालबालिकाको संरक्षणको लागि के कामहरू उनीहरूले गर्न सक्छन्, त्यो चाहिँ आफ्नो चाहिँ सुझावमा उल्लेख गर्नु पऱ्यो है त तपाईँहरूले। ल, यसको उत्तरमा के लेख्न सकिन्छ भने, टुरा तथा अनाथ बालबालिकाहरूको संरक्षण र विकासका लागि संस्था खोल्न चाहने व्यक्ति वा समूहलाई म निम्न सुझावहरू दिन्थेँ, जसको कारण उनीहरूले सजिलैसँग त्यसको कार्यान्वयन गर्न सक्छन्। ल, पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने, आफ्नो संस्थाको उद्देश्यमा अडिग भई पूर्ण निष्ठा र इमान्दारीका साथ टुरा अनाथ बालबालिकाहरूको हर सम्भव सहयोग गर्ने। त्यस्तै अर्को पुनामा के लेख्न सक्नुहुन्छ भने, कहीँ कतै अनाथ टुरा बालबालिकामाथि अन्याय, अत्याचार र हिंसा भए सो उपर न्यायको लागि लड्ने। त्यस्तै अर्को पुनामा के लेख्न सक्नुहुन्छ भने, त्यो संस्थाले जुन खोल्न लागेको संस्थाले त्यस्ता बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य, आवास र उचित जीवनको व्यवस्थापन गर्ने। त्यस्तै अर्को भनेको, अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने, वैदेशिक र आन्तरिक दुवै सहयोगको विवरण स्पष्ट गर्न पनि सुझाव दिन्थे, किनभने आजभोलि यस्ता पवित्र उद्देश्यहरूलाई लिई स्थापना भएका संस्थाहरू केही सीमित मानिसहरूका कारण बदनाम भएका छन् पनि भनेर लेख्न सकिन्छ है त। ल, अब यसकै उत्तर हामी लेख्दै जाउँ। प्रश्न नम्बर 11 उत्तरमा के लेख्न सकिन्छ भने, टुरा तथा
अनाथ बालबालिकाको संरक्षण र विकासका लागि बालबालिका को संरक्षण र विकासका लागि विकासका लागि संस्था खोल्न चाहने संस्था खोल्न चाहने व्यक्ति वा समूहलाई व्यक्ति वा समूहलाई म निम्न सुझावहरू दिन्थे म निम्न सुझावहरू दिन्थे दिन्थे अब त्यो सुझावले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो कुरा भने हामीले जोड दिनु पर्यो त दिन्थे जसले जसले उनीहरू उनीहरूलाई कार्यान्वयन कार्यान्वयन गर्न सजिलो होस् ल अब त्यो सुझावहरू के हुनसक्छन् भन्दाखेरि पहिलोमा हामीले के लेख्न सक्छौँ भने आफ्नो संस्थाको उद्देश्यमा अडिग भई पूर्ण निष्ठा र इमान्दारीका साथ टुर अनाथ बालबालिकाहरूको हर सम्भव सहयोग गर्ने ल त्यही कुरालाई लेखौँ आफ्नो संस्थाको उद्देश्यमा संस्थाको उद्देश्यमा अडिग भई पूर्ण निष्ठा र इमान्दारीका साथ टुर अनाथ बालबालिकाको हर सम्भव सहयोग गर्ने टुर अनाथ बालबालिकाको हर सम्भव सहयोग गर्ने ल यो कुरा लेख्न सक्नुहुन्छ त्यस्तै अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने कहीँ कतै अनाथ टुर बालबालिकामाथि अन्याय अत्याचार र हिंसा भएको भए सो उपर न्यायको लागि लड्ने ल त्यही कुरा लेखौँ कहीँ कतै अनाथ टुर बालबालिकामाथि अनाथ टुर बालबालिकामाथि माथि अन्याय अत्याचार र हिंसा भए अन्याय अत्याचार र हिंसा भए हिंसा भए सो उपर सो उपर न्यायको लागि लड्ने न्यायको लागि लड्ने ल त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने त्यस संस्थाले अब त्यो बालबालिकालाई शिक्षा स्वास्थ्य आवास र उचित जीवनको व्यवस्थापन गर्ने सकेसम्म संस्थाले त्यस्ता बालबालिकालाई त्यस्ता बालबालिकालाई शिक्षा
स्वास्थ्य आवास र उचित जीवनको व्यवस्था गर्ने ल त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने वैदेशिक र आन्तरिक दुवै सरसहयोगको विवरण स्पष्ट गर्न पनि सुझाव दिन्थे किनभने आजभोलि यस्ता पवित्र उद्देश्य लिई स्थापना भएका संस्थाहरू केही सीमित मानिसहरूको कारण बदनाम भएका छन् भनेर पनि लेख्न सकिन्छ है त ल वैदेशिक र आन्तरिक दुवै सरसहयोगको विवरण स्पष्ट गर्न दुवै सरसहयोगको विवरण स्पष्ट गर्न पनि सुझाव दिन्थे ल यो कुरा लेख्न सक्नुहुन्छ किनभने आजभोलि यस्ता पवित्र उद्देश्यली स्थापना भएका संस्थाहरू संस्थाहरू केही सीमित मानिसहरूका कारण बदनाम भएका छन् ल यसरी चारवटा बुँदामा तपाईँहरूले आफ्नो धारणा लेख्न सक्नुहुन्छ है त ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 12 मानौँ भर्खरै सम्पन्न निर्वाचनबाट तपाईँलाई आफ्नो प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी दिइयो तपाईँको प्रदेशमा विकासमा तपाईँले निर्वाह गर्ने भूमिका 4 लेख्नुहोस् भनेर सोधेको छ ल यदि तपाईँ चाहिँ भर्खर सम्पन्न हुने अथवा सम्पन्न भएको निर्वाचनबाट आफ्नो प्रदेशको चाहिँ मुख्यमन्त्रीको जिम्मेवारी तपाईँले पाउनुभयो हो त्यो जिम्मेवारी पाउँदाखेरि तपाईँले त्यो प्रदेशको विकासमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्न सक्नुहुन्छ त्यही कुरालाई लेख्नुहोस् भनेर सोधेको छ है त ल एकदम सजिलो छ यसको उत्तर र यसमा के लेख्न सकिन्छ भने यसको उत्तरको रूपमा म यसलाई भनिदिन्छु तपाईँहरूले यसलाई ध्यानपूर्वक सुनेर लेख्न सक्नुहुन्छ है त र यसलाई म व्याख्या गरिदिन्छु कसरी चाहिँ सेवा गर्न सकिन्छ प्रदेशको मुख्यमन्त्री भएपछि के जिम्मेवारीहरू पुरा गर्न सकिन्छ त्यसलाई चाहिँ ध्यानपूर्वक तपाईँहरूले सुन्नुहोला र यसलाई सजिलै तपाईँहरूले लेख्न सक्नुहुन्छ है त अब यसमा के लेख्न सकिन्छ यसको उत्तरमा भन्दाखेरि भर्खरै सम्पन्न निर्वाचनमा यदि म आफ्नो प्रदेशको मुख्यमन्त्री भए भने विभिन्न कामहरू गर्थेँ जस्तै कि अब पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने देशकै एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल यस प्रदेशमा अवस्थित छ ल अब मानौँ तपाईँ प्रदेश नम्बर 3 मुख्यमन्त्री हुनुभयो प्रदेश नम्बर 3 मुख्यमन्त्री हुँदाखेरि अब प्रदेश नम्बर 3 चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ पर्छ है त अब यसको राम्रो व्यवस्थापन गर्ने त्यस्तै धावन मार्ग बनाउने तथा चाहिँ थप चाहिँ आवश्यक पर्ने सुरक्षा संयन्त्र त्यसै गरी जुन अन्तर्राष्ट्रिय हवाई उडानको लागि चाहिने विभिन्न कुराहरू छन् त्यसको राम्रो व्यवस्था गर्ने र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छवि राम्रो बनाउने जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यसको
राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यसको छविलाई राम्रो बनाउने भनेर लेख्न सक्नुहुन्छ है त। ल अब त्यस्तै दोस्रोमा के लेख्न सक्नुहुन्छ भने देशकै राजधानी र अन्य प्रमुख बस्तीहरूमा चाहिँ खानेपानीको अभाव छ, त्यसका लागि दशकौँ अगाडिदेखि निर्माणाधीन जुन मेलम्चीको आयोजना थियो त्यसलाई लिएर आउने र जुन अहिले बाढी पहिरोले मेलम्चीको आयोजना काठमाडौँमा छिरिसके पनि त्यो भत्किएर फेरि अवरोध आएको छ, त्यसलाई फेरि पुनः सुचारू गर्नको लागि एकदम राम्रो पहल गर्ने भनेर लेख्न सक्नुहुन्छ है त। र त्यस्तै अर्को के कुरा लेख्न सक्नुहुन्छ भने बढिरहेको सहरीकरण र उर्वर जग्गा जमिनको प्लटिङलाई चाहिँ कम गर्न सहयोग गर्थेँ। त्यस्तै साथै केही निश्चित ठाउँहरूमा जग्गा किनबेच बन्देज लगाई कृषि उत्पादनका लागि मात्र छुट्याउँथे भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को के लेख्न सक्नुहुन्छ भने भूकम्पले क्षतिपूर्ति बेचित चाहिँ सांस्कृतिक धरोहरको पुनर्निर्माण तदारुकताका साथ गर्दै आफ्नो पहिचानलाई संरक्षण गर्ने, भूकम्प पीडितलाई पनि सहज जीवनयापन गर्न घर निर्माणका लागि अघिल्लो सरकारले घोषणा गरेको सहयोगको जुन रकम छ त्यसलाई सजिलै निकास दिन चाहिँ पहल गर्थेँ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, त्यस्तो गाह्रो केही पनि छैन। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि यदि तपाईँ अफ्रिकाको सवाना घाँसे क्षेत्रमा पुग्नुभयो भने त्यहाँ तपाईँले आनन्द लिन सक्ने चार कुराहरू र सामना गर्नुपर्ने चार समस्याहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल यदि तपाईँ अफ्रिकाको सवाना घाँसे क्षेत्रमा पुग्नुभयो भने त्यहाँ चाहिँ तपाईँले आनन्द लिनको लागि के कुराहरू पाउनुहुन्छ त्यसलाई चार कुरा त्यो चार कुरालाई बुँदामा लेख्नु पऱ्यो र त्यहाँ चाहिँ कस्तो खालको समस्याको सामना गर्नुपर्छ त्यो समस्यालाई पनि हामीले लेख्नुपर्नेछ। ल त्यही कुरालाई हामी लेख्दै जाउँ। 13 नम्बरको प्रश्नमा के लेख्न सकिन्छ भन्दाखेरि यदि म अफ्रिकाको सवाना घाँसे क्षेत्रमा पुगेँ भने मैले आनन्द प्राप्तका लागि त्यहाँ निम्नलिखित उपायहरू अपनाउँथेँ। ल त्यो के हुनसक्छन् भन्दाखेरि त्यसलाई बुँदागत रूपमा लेख्दैछौँ। अब पहिलो कस्तो खालको आनन्द पाइन्छ भने घाँसे मैदानमा घुम्थेँ, त्यस्तै खुल्ला चिडियाखानामा सवारी साधन बसेर यात्रा गर्थेँ, त्यसै गरी जङ्गली वन्यजन्तु नजिकै बसेर रोमाञ्चताका साथ अनुभव गर्थेँ, जुन रोमाञ्चकारी एउटा अनुभव हुन्छ त्यस्तो खालको अनुभव गर्थेँ। त्यस्तै खुल्ला घाँसे मैदानको जुन बिहानको सूर्योदय र साँझको सूर्य उदय हेर्दै कल्पन्थेँ भनेर लेख्न सक्नुहुन्छ है त। ल अब यसरी अफ्रिकाको सवाना घाँसे मैदानमा पुग्दाखेरि कस्तो खालको आनन्द लिन सकिन्छ भन्दा त्यहाँ चाहिँ घुमेर आनन्द लिन सकियो मैदानमा घुम्ने, त्यस्तै त्यहाँको चिडियाखानामा चाहिँ सवारी साधनमा बसेर यात्रा गर्ने खुल्ला चिडियाखानामा, त्यस्तै जङ्गली जीवजन्तुसँगै बस्ने र रोमाञ्चकारी अनुभव लिने, त्यस्तै खुल्ला घाँसे मैदानमा बिहानको र बेलुकाको सूर्य उदय र सूर्य अस्त त्यो दुवै कुराहरू हेर्ने र आनन्द लिने। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल त्यसलाई बुँदागत रूपमा लेखौँ। पहिलो काम कस्तो खालको आनन्द लिन सकिन्छ भने घाँसे मैदानमा घुम्थेँ। दोस्रोमा
खुला चिड़ियाखाना में सवारी साधन में बसेर यात्रा करते खुला खुला चिड़ियाखाना में सवारी साधन में सवारी साधन में बसेर यात्रा करते त्यस्तै जंगली जीवजंतु अथवा वन्यजंतु जंगली वन्यजंतु नजिकै बसेर रोमाञ्चकारी आनन्द आनन्द र अनुभव गर्थे आनन्दको अनुभव गर्थे त्यस्तै अर्को के लेख्न सक्नुहुन्छ भने खुल्ला घाँसे मैदानमा बिहानको सूर्योदय र साँझको सूर्यास्त हेर्थे खुल्ला घाँसे मैदानमा बिहानको सूर्योदय सूर्योदय र साँझको सूर्यास्त हेर्थेँ ल यो कुरा लेख्न सक्नुहुन्छ है त अब त्यहाँ कस्तो खालको समस्या सामना गर्नु पर्ला त्यो पनि हामीलाई सोधेको छ र त्यसलाई पनि हामीले लेख्नु छ है त ल यसबिच मैले ल अर्को दोस्रो खण्डको उत्तरमा यसबिच मैले यहाँ सामना गर्न सक्ने चार समस्याहरू सामना गर्न सक्ने चार समस्याहरू ल कस्तो खालको समस्या समाधान गर्न सकिन्छ त्यहाँ सामना गर्नुपर्ने हुन्छ त्यो कुरालाई लेखौँ त्यहाँ चाहिँ दुभाषेको समस्या हुनसक्छ ल अफ्रिका महादेशको जुन सबाना घाँसे क्षेत्रमा चाहिँ घुम्न जाँदाखेरि त्यहाँ भाषा नबुझिने त्यहाँका मान्छेहरूसँग बोलचाल गर्नु पऱ्यो भने भाषा नबुझिने र दुभाषे पनि नपाइने त्यस्तो खालको समस्या हुनसक्छ है त दुभाषेको समस्या हुनसक्छ ल दुभाषेको समस्या हुनसक्छ ल त्यस्तै अर्को के समस्या देखिन सक्छ भने खुल्ला चिडियाखानामा घुम्न जाँदा जङ्गली जनावरको आक्रमणमा पर्न सक्ने खतरा हुन्छ ल खुल्ला चिडियाखानामा खुल्ला चिडियाखानामा घुम्न जाँदा जाँदा जङ्गली जनावरको जङ्गली जनावरको आक्रमणमा पर्न सक्ने खतरा हुन्छ त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने सीमित व्यक्तिहरूको मात्र होटल लजहरू यहाँ सञ्चालनमा भएको हुँदा महँगो सेवा सुविधा तिर्नुपर्ने बाध्यता र ठगिनुपर्ने हुनसक्छ ल त्यो कुरा हामीले लेख्न सक्छौँ है त सीमित व्यक्तिहरूको मात्र
व्यक्तिहरूको मात्रा, होटल लजहरू, यहाँ सञ्चालनमा भएको हुँदा, हुँदा महँगो सेवा सुविधा तिर्नुपर्ने बाध्यता, तिर्नुपर्ने अथवा लिनुपर्ने बाध्यता, र ठगिनु पर्ने हुनसक्छ, ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को के समस्या आइपर्न सक्छ भने, उच्च मौसमी अवस्थिति भएको हुनाले शरीरमा पानीको कम हुने, सुक्खा हुने समस्या आउनसक्छ। ल हेर्नुहोस् त, त्यहाँ चाहिँ उच्च मौसम अथवा जहाँ गर्मी उच्च भएको ठाउँ भएको हुनाले उच्च मौसम अथवा उष्ण मौसम चाहिँ गर्मी धेरै भएको ठाउँ हो अफ्रिका महादेश भन्ने बित्तिकै हो। त्यहाँ उष्ण मौसम अथवा उच्च खालको गर्मीको मौसम भएको हुनाले चाहिँ शरीरमा पानी कम हुने, सुक्खा हुने, त्यस्तो खालको समस्या आउनसक्छ। त्यही कुरालाई हामी लेखौँ, उष्ण अथवा उच्च गर्मी जसलाई हामी उष्ण मौसम भनेर भन्छौँ, उष्ण मौसममा अवस्थित भएको हुनाले शरीरमा पानी कम हुने सुक्खा हुने समस्या आउन सक्छ। ल यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि, प्रश्न नम्बर 14 विश्व अवस्थित प्रणाली जसलाई हामी ग्लोबल पोजिसनिङ सिस्टम भनेर भन्छौँ, त्यो भनेको के हो? आधुनिक नक्सा निर्माणमा भौगोलिक सूचना प्रणाली जसलाई हामी जिआइएस भनेर भन्छौँ र विश्व अवस्थित प्रणाली जिपिएस प्रयोगमा आउनुका 3 कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल सुरुमा चाहिँ हामीले जिपिएसको बारेमा लेख्नु पऱ्यो, त्यसको परिभाषा लेख्नु पऱ्यो, जिपिएस भनेको के हो अर्थात् विश्व अवस्थित प्रणाली, र त्यस्तै गरेर जुन आधुनिक नक्सा निर्माण हामीले गर्नुपर्ने हुन्छ त्यसमा भौगोलिक सूचना प्रणाली जसलाई हामी जिआइएस भन्छौँ र विश्व अवस्थित प्रणाली जसलाई हामी जिपिएस भन्छौँ, त्यो प्रयोगमा आउनुको कुनै कारणहरू, 3 कारणहरू हामीले यसको उत्तरमा लेख्न लेख्नुपर्ने हुन्छ है त। ल अब यसलाई कसरी लेख्न सकिन्छ भने, अब सुरुमा त जिपिएसलाई व्याख्या गरौँ अर्थात् विश्व अवस्थित प्रणालीलाई व्याख्या गरौँ। त्यसलाई कसरी व्याख्या गर्न सकिन्छ भने, भूउपग्रहको सहयोगबाट जमिनमा आफू पसेको स्थान पत्ता लगाउने, सूचना सङ्कलन गर्ने र अहिले विकसित भएको प्रविधिलाई हामी विश्व अवस्थित प्रणाली भनेर भन्छौँ है त। त्यस्तै अब आधुनिक नक्सा निर्माणमा भौगोलिक सूचना प्रणाली र विश्व अवस्थित प्रणाली प्रयोगमा आउनुका 3 कारणहरू। ल पहिलोमा के लेख्न सकिन्छ भने, समय सापेक्ष विज्ञान प्रविधिमा भएको विकाससँगै पहिलेको कागजी दस्तावेज र सन्धि सम्झौताको विस्थापन त्यस्तै उचित र वैज्ञानिक ढङ्गबाट गर्नको लागि। त्यस्तै गरेर दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने, यस
विधिहरूबाट तयार भएका नक्साहरू पहिलेको काँडेतार पर्खाल किल्ला र जङ्गी पिलरबाट सिमाना छुट्याइएको भन्दा बढी विश्वसनीय र भरपर्दो छ भनेर चाहिँ लेख्न सक्छौँ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने यस प्रविधिबाट अक्षांश त्यसै गरी देशान्तर र उचाइ लगायतका सूचनाका तथ्याङ्कहरू झन् स्पष्टसँग थाहा पाउन सकिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले लेख्नु होला र अब म यसको उत्तर कसरी लेख्ने त्यसलाई पनि देखाउँछु है त। ल प्रश्न नम्बर 14 को उत्तरमा के कुराहरू लेख्न सकिन्छ भने सुरुमा त हामी विश्व अवस्थित प्रणाली जसलाई हामी ग्लोबल पोजिसन सिस्टम भनेर भन्छौँ त्यसको व्याख्या गरौँ, जिपिएसको व्याख्या गरौँ है त। ल यसलाई कसरी व्याख्या गर्न सकिन्छ भने भू उपग्रहको सहयोगबाट, भू उपग्रहको सहयोगबाट जमिनमा आफू बसेको स्थान पत्ता लगाउने, जमिनमा आफू बसेको स्थान पत्ता लगाउने सूचना सङ्कलन गर्ने अहिलेको विकसित प्रविधिलाई हामीले के भन्छौँ भन्दाखेरि विश्व अवस्थिति प्रणाली जसलाई हामी ग्लोबल पोजिसन सिस्टम भनेर भन्छौँ है त। ग्लोबल पोजिसन सिस्टम भनिन्छ विश्व अवस्थिति प्रणाली। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को हामीले के लेख्न पर्नेछ दोस्रो खण्डमा भन्दाखेरि आधुनिक नक्सा निर्माणमा भौगोलिक सूचना प्रणाली र विश्व अवस्थिति प्रणालीले कसरी सहयोग गरिरहेछन् त्यसको प्रयोगमा आउनुको कारणहरू चाहिँ हामीले लेख्नुपर्नेछ है त। ल त्यसलाई लेखौँ। आधुनिक नक्सा निर्माणमा भौगोलिक सूचना प्रणाली र विश्व अवस्थिति प्रणाली प्रयोगमा आउनुका कारणहरू ल पहिलो कारण के हुनसक्छ भन्दाखेरि पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने समय सापेक्ष विज्ञान प्रविधिमा भएको विकाससँगै पहिलेको कागजी दस्तावेज र सन्धि सम्झौताको विस्थापन उचित र वैज्ञानिक ढङ्गबाट गर्न। ल त्यही कुरालाई लेखौँ। समय सापेक्ष विज्ञान प्रविधिमा भएको विकाससँगै भएको विकाससँगै
पहिलेको कागजी दस्तावेज, पहिलेको कागजी दस्तावेज, दस्तावेज र सन्धि सम्झौताको विस्थापन र सन्धि सम्झौताको विस्थापन उचित र वैज्ञानिक ढङ्गबाट गर्न, उचित र वैज्ञानिक ढङ्गबाट गर्न। ल त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने यस विधिहरूबाट तयार भएका नक्साहरू पहिलेको काँडेदार पर्खाल किल्ला र जङ्गे पिलरबाट सिमाना छुट्याइएको भन्दा पनि बढी विश्वसनीय र भरपर्दो हुन्छ भनेर लेख्न सक्नुहुन्छ है त। यस विधिबाट विधिहरूबाट तयार भएका नक्साहरू तयार भएका नक्साहरू पहिलेको काँडेतार त्यसै गरेर पर्खाल किल्ला र जङ्गे पिल्लरबाट जङ्गे पिल्लरबाट जङ्गे पिल्लरबाट सिमाना छुट्याइएको भन्दा भन्दा बढी विश्वसनीय र भरपर्दो हुन्छ, बढी विश्वसनीय र भरपर्दो हुन्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को बुँदामा के लेख्न सकिन्छ भने यस प्रविधिबाट अक्षांश देशान्तर र उचाइ लगायतका सूचना तथ्याङ्कहरू झन् स्पष्टसँग थाहा पाउन सकिन्छ। र त्यही कुरालाई लेखौँ, यस प्रविधिबाट अक्षांश देशान्तर जुन लेटिच्युड लङ्गिच्युडको कुरा गर्छौँ हामीले त्यो कुराहरू र उचाइ लगायतका सूचना तथ्याङ्कहरू तथ्याङ्कहरू झन् स्पष्टसँग थाहा पाउन सकिन्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि 15 नम्बरमा के सोधेको छ भन्दाखेरि तल दिएको तालिकालाई समयरेखामा देखाउनुहोस् भनेर दिएको छ। ल यहाँ हेर्नुहोस् त, एउटा तालिका दिएको छ जसमा एकातिर मिति दिएको छ भने अर्कोतिर घटनाहरू दिएको छ। र अब यसमा के गर्नुपर्ने छ हामीले भन्दाखेरि यो दिएको मिति र घटनाहरूलाई चाहिँ समयरेखामा देखाउनुपर्नेछ। ल यहाँ हामीलाई मिति दिएको छ चारवटा र त्यसै गरी त्यो मितिमा भएका घटनाहरूलाई पनि दिएको छ है त। त्यही चिजलाई हामीले समयरेखामा देखाउनुपर्नेछ। ल अब
सन् 1914 जुन 28 को दिन के भएको रहेछ भन्दाखेरि अस्ट्रिया हंगेरीका राजकुमार फ्रेन्च फ्राडिनान्डको हत्या भएको रहेछ। त्यस्तै सन् 1917 अप्रिल 6 के भएको रहेछ भन्दाखेरि अमेरिकाबाट जर्मनी विरुद्ध युद्धको घोषणा भएको रहेछ। त्यस्तै सन् 1919 जनवरी 18 पेरिस शान्ति सम्मेलन सम्पन्न भएको रहेछ। र त्यस्तै सन् 1920 जनवरी 10 राष्ट्रसङ्घको स्थापना भएको रहेछ। ल अब यही कुरालाई हामीले समयरेखामा देखाउनु पऱ्यो र समयरेखामा देखाउनको लागि चाहिँ हामीले एउटा रेखा बनाउँछौँ, एउटा रेखा तान्छौँ। त्यो कुरा तपाईँहरूलाई थाहा नै होला, ल त्यो कुरा तपाईँहरूले बुझ्नुहोला। ल अब समयरेखामा देखाउनु पऱ्यो है त हामीले। समयरेखामा देखाउन हामीले सुरुमा के गर्छौँ भन्दाखेरि पहिला समयरेखाको शीर्षकलाई राख्छौँ। त्यो शीर्षकलाई लेखौँ सुरुमा प्रश्न नम्बर 15 उत्तरमा सुरुमा के राखौँ भन्दा समयरेखाको शीर्षक समय रेखाको शीर्षक राखौँ। ल त्यो के हो भन्दाखेरि अन्तर्राष्ट्रिय घटनाहरू अन्तर्राष्ट्रिय घटनाहरू ल अब यति गरिसकेपछि हामीले एउटा यहाँ रेखा कोर्छौँ यसरी। ल अब त्यो रेखामा हामीले के कुराहरू राख्छौँ भन्दाखेरि वर्षलाई राख्छौँ विक्रम सम्वतमा अथवा सनमा। ल के दिएको छ त्यही अनुसार राख्छौँ है। अहिले हामीलाई हाम्रो प्रश्नले सनको तथ्याङ्क दिएको छ, सनवाला वर्षहरू दिएको छ। यदि विक्रम सम्वत भएको भए विक्रम सम्वतको वर्षहरू राख्थ्यौँ है त। ल यतापट्टि वर्ष चाहिँ केमा छ सनमा। ल अब यो पछि के गर्छौँ भन्दाखेरि जुन हाम्रो मितिहरू छ त्यो मितिहरूलाई यसरी देखाउँछौँ। मिति हाम्रो सुरुको मिति 1914 छ, 1914 1915 1916 1917 1918 1919 1920 1921 ल यसरी चाहिँ हामीले यो मितिहरूलाई लेख्छौँ है त। अब यो पछि के गर्छौँ भन्दाखेरि अब त्यो जुन मितिहरूमा के घटनाहरू भएको थियो त्यही घटनालाई हामी देखाउँछौँ। ल सुरुमा के भएको थियो भन्दाखेरि सन् 1914 जुन 28 के भएको थियो भन्दा अस्ट्रिया हङ्गेरीका राजकुमार फ्रेन्च फ्राडिनान्डको हत्या भएको थियो। ल त्यही कुरालाई हामी देखाउँछौँ। ल यसरी यहाँनिर चाहिँ यसरी देखाउन सकिन्छ अस्ट्रिया हङ्गेरीका राजकुमार फेन्च फर्डिनान्डको हत्या। ल कहिले भएको थियो भन्दाखेरि सन् 1914 जुन 28। ल यति कुरा तपाईँहरूले यसरी देखाउन सक्नुहुन्छ है त। अब यसलाई यसरी कोठाभित्र यस्तो तरिकाले राखौँ। ल
अब यो पछि अर्को घटना के भएको थियो भन्दाखेरि सन् 1917 अप्रिल 6 चाहिँ अमेरिकाबाट जर्मनी विरुद्ध युद्धको घोषणा ल त्यसलाई देखौँ 1917 अप्रिल 6 1917 अप्रिल 6 ल 1917 अप्रिल 6 भनेको लगभग यतातिर अब यहाँ तपाईँले युज गर्ने स्केल जुन छ प्रयोग गर्ने स्केल त्यसले निर्धारण गर्छ है ठ्याक्कै एक्ज्याक्ट टाइम भनेको त्यसले निर्धारण गर्छ मैले चाहिँ यहाँ खेस्रा रूपमा कहाँनिर पर्छ लगभग भन्ने कुरा देखाइरहेको छु ल 1917 अप्रिल 6 चाहिँ के भएको थियो भन्दाखेरि अमेरिकाबाट अमेरिकाबाट जर्मनी विरुद्ध युद्धको घोषणा ल कहिले भएको थियो त्यही त्यो तारिख त्यो मिति पनि लेखौँ सन् 1917 अप्रिल 6 1917 अप्रिल 6 ल त्यसलाई अब यसरी हामीले राख्न सक्छौँ ल त्यस्तै अब अर्को घटनाक्रम के भएको छ भन्दाखेरि सन् 1919 जनवरी 18 पेरिस शान्ति सम्मेलन सम्पन्न ल 1919 जनवरीमा चाहिँ के भएको थियो भन्दाखेरि पेरिस शान्ति सम्मेलन सम्पन्न पेरिस शान्ति सम्मेलन सम्पन्न ल त्यो कहिले भएको थियो भन्दाखेरि सन् 1919 जनवरी 18 ल यसलाई पनि यसरी राख्थ्यौँ ल अब यो पछि अर्को अन्तिम घटना के थियो भन्दाखेरि राष्ट्रसङ्घको स्थापना कहिले जनवरी 10 1920 1920 चाहिँ के भएको थियो भन्दा जनवरी 20 राष्ट्रसङ्घको स्थापना ल त्यही कुरा लेखौँ राष्ट्रसङ्घको स्थापना भएको थियो कहिले भन्दाखेरि सन् 1920 जनवरी 10 ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त र यसरी चाहिँ समयरेखामा यसलाई यो जुन घटनाहरू छ र मितिलाई देखाउन सकिन्छ ल यति गर्नुभयो भने तपाईँले 4 अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 16 तलको भनाइप्रति आफ्नो धारणा व्यक्त गर्दै उक्त कर तिर्न नचाहिने व्यक्तिलाई 3 सुझाव दिनुहोस् ल यो कुरा हामीले लेख्नुपर्नेछ यहाँ के सोधेको छ भन्दाखेरि म त कर तिर्न जान्न बरु कम आम्दानी देखाएर भए पनि पैसा जोगाउँछु बैङ्कमा राख्यो भने त ब्याज त आउँछ हो यस्तो खालको जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिलाई चाहिँ अब तपाईँको धारणामा यस्तो खालको कुरा व्यक्त गर्ने जुन व्यक्ति छ त्यसलाई कस्तो खालको सुझाव दिनुहुन्छ त्यो कुरा चाहिँ सोधेको छ है त प्रश्नले
म त कर तिर्न जान्न, बरु कम आम्दानी देखाएर भए पनि पैसा जोगाउँछु, बैङ्कमा राख्यो भने ब्याज त आउँछ। यस्तो खालको जुन मान्छेले भन्छन्, त्यस्तो अभिव्यक्ति दिने जो व्यक्तिहरू छ, मान्छेहरू छ, जसले चाहिँ कर तिर्न चाहँदैन, रुचाउँदैन, त्यसलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँले भनेर सोधेको छ है त प्रश्नले। ल, यसको उत्तर एकदम सहज छ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भने, दिइएको अभिव्यक्ति कानुन विपरीत, राष्ट्रहित विपरीत, अनि एक निष्ठावान मानिसको राष्ट्रप्रतिको उत्तरदायित्व विपरीत छ। किनभने सरकारलाई तिर्नुपर्ने कर हामीले तिर्नै पर्ने हुन्छ। यदि नतिरी आफ्नो व्यक्तिगत फाइदाको लागि त्यस्तो फाइदा हेरेको खण्डमा हामी राष्ट्र विरोधी अथवा राष्ट्र विद्रोही र कानुनी रूपमा पनि अपराधी ठहरिन्छौँ। यदि सबैले यस्तो विचार राख्ने हो भने सरकारले विकास निर्माणका कुनै काम गर्न नसक्ने, त्यस्तै कर्मचारीलाई तलब उपलब्ध गराउन नसक्ने, सेना र प्रहरीलाई राशन उपलब्ध गर्न नसक्ने, अनि राष्ट्रको सुरक्षामा नै आँच आउन सक्छ। यस्तो विकृति विचार र सोच राख्ने व्यक्तिलाई म निम्नलिखित सुझावहरू दिन्छु। ल, कस्तो खालको सुझाव दिन सकिन्छ भन्दाखेरि, कर सरकार र राष्ट्रको आम्दानी हो, तसर्थ सरकारको कमाइमा कमी हुनु हुँदैन। कर सरकार र राष्ट्रको आम्दानी हो, तसर्थ सरकारको कमाइमा कमी हुनु हुँदैन। त्यस्तै दोस्रोमा के लेख्न सक्नुहुन्छ भने, व्यक्तिको व्यक्तिगत फाइदाभन्दा राष्ट्रको सर्वोपरि हित महत्त्वपूर्ण कुरा हो। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने, कर लगाउनु वा उठाउनु राज्यको अधिकार हो भने कर तिर्नुपर्ने चाहिँ जनताको कर्तव्य हो भनेर हामीले लेख्न सकिन्छ है त। यस्तै कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। ल, अब 16 नम्बरको प्रश्नको उत्तरमा यति कुराहरू तपाईँले लेख्नुभयो भने पुरा चार अङ्क प्राप्त हुन्छ है त। अब त्यस्तै गरेर अब 17 नम्बरको प्रश्नमा जाउँ। 17 नम्बरको प्रश्नमा के छ भन्दाखेरि, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो, यसको स्थापनाको ऐतिहासिक पृष्ठभूमि लेख्नुहोस् भनेर सोधेको छ। ल, अब यसको पनि उत्तर म भनिदिन्छु, यसलाई ध्यानपूर्वक सुनेर तपाईँहरूले आफ्नै शैलीमा यसलाई लेख्न सक्नुहुन्छ है त। अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने, संयुक्त राष्ट्रसङ्घको स्थापना अक्टोबर 24 तारिकका दिन सन् 1945 भएको हो भनेर लेख्न सक्नुहुन्छ है, भएको हो अथवा भएको थियो भनेर लेख्न सक्नुहुन्छ। कहिले भएको रहेछ, सन् 1945 अक्टोबर 24 तारिकका दिन चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भएको रहेछ। ल, यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को छ, यसको स्थापनाको ऐतिहासिक पृष्ठभूमि लेख्नुहोस् भनेर सोधेको छ। ल, यसको पृष्ठभूमि कस्तो छ भन्दाखेरि, अब यसलाई कसरी सुरु गर्न सकिन्छ भने, संयुक्त राष्ट्रसङ्घको स्थापनाको ऐतिहासिक पृष्ठभूमि। ल, अब त्यसमा के लेख्न सकिन्छ भन्दाखेरि, दोस्रो विश्वयुद्धको सुरुवातसँगै युद्ध रोक्नुपर्ने आवाज उठ्न थाल्यो, यसका लागि विश्वव्यापी सङ्गठनको निर्माण गर्नुपर्ने आवश्यकता महसुस गरियो। यसै क्रममा अगस्त 12 तारिकका दिन सन् 1941 अमेरिकामा तत्कालीन राष्ट्रपति रहेका एफडी रुजवेल्ट र बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले चाहिँ आन्ध्र महासागरमा युद्ध पोतमाथि बसेर एटलान्टिक चार्टर नामको सन्धि गरे। यस सम्झौताको मुख्य उद्देश्य चाहिँ दोस्रो विश्वयुद्ध अन्त्य गरी शान्ति कायम गर्नु थियो। सन् 1945 अप्रिल 25 अमेरिकाको सान फ्रान्सिस्कोमा आयोजित सम्मेलनले संयुक्त राष्ट्रसङ्घ गठन गर्ने प्रस्ताव गर्यो। सुरुमा 50 देश र पछि पोल्यान्ड पनि संयुक्त राष्ट्रसङ्घ स्थापना गर्ने प्रस्तावमा हस्ताक्षर गर्यो र उक्त देशहरूले चाहिँ वडापत्र जुन विधान हुन्छ त्यसलाई अनुमोदन गरेपछि सन् 1945 अक्टोबर 24 तारिकका दिन यसको विधिवत स्थापना भयो। यसै दिनलाई संयुक्त राष्ट्रसङ्घ दिवसका रूपमा पनि मनाउने गरिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, एकदम सहज छ, त्यस्तो गाह्रो केही पनि छैन। संयुक्त राष्ट्रसङ्घको स्थापना
सन् 1945 अक्टोबर 24 तारिकको दिनमा भएको रहेछ। र यसको स्थापना हुनुको मुख्य उद्देश्य के रहेछ भन्दाखेरि, दोस्रो विश्वयुद्ध हुन नदिने, त्यसै गरी त्यसलाई रोक्ने, विश्वयुद्धलाई रोक्नुपर्ने आवाज आएको हुनाले चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भएको रहेछ मुख्य रूपमा। ल, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त, र त्यही कुरालाई लेख्नु पऱ्यो। ल, अब यो सँगसँगै हामीले समूह बी अर्थात् समूह खको सबै प्रश्न र उत्तरहरू लेखिसक्यौँ। अब समूह गतिर जाउँ है, समूह गमा पर्ने प्रश्न र त्यसको उत्तरहरू हेरौँ। समूह गमा हामीसँग चारवटा प्रश्नहरू छन् र प्रत्येक प्रश्नले 7 अङ्क ल्याउनको लागि सहयोग गर्छ। ल, त्यस्तै पहिलो प्रश्न के छ भन्दाखेरि, निर्वाचन आचार संहिताको महत्त्व प्रष्ट पार्नुहोस्। निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न निर्वाचन आयोगको भूमिका कस्तो हुनुपर्छ, बुँदागत रूपमा विश्लेषण गर्नुहोस् भनेर सोधेको छ। ल, सुरुमा त निर्वाचन आचार संहिताको महत्त्वलाई हामीले लेख्नु पऱ्यो। त्यसै गरी निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न निर्वाचन आयोगले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ, त्यसलाई चाहिँ हामीले विश्लेषणात्मक उत्तरको रूपमा लेख्नुपर्नेछ। ल, अब यसको उत्तर पनि म भनिदिन्छु, तपाईँहरूले ध्यानपूर्वक सुनेर यसलाई सजिलै आफ्नै भाषामा लेख्न सक्नुहुन्छ है त। ल, यसमा अब सुरुमा के लेख्नु पऱ्यो भन्दाखेरि, हामीले निर्वाचन आचार संहिताको महत्त्व लेख्नु पऱ्यो। ल, अब त्यो महत्त्व लेख्नु अघि पनि निर्वाचन आचार संहिता भनेको के हो त्यसलाई व्याख्या गरौँ है त। ल, यसलाई अब कसरी लेख्न सकिन्छ भन्दाखेरि, निर्वाचन आचार संहिता सरकारले र निर्वाचन आयोगले निर्वाचनको समयमा नियम कानुनलाई चाहिँ जनाउँछ। निर्वाचन आयोग र जुन निर्वाचन आचार संहिता जुन सरकारद्वारा चाहिँ एउटा विभिन्न विधान अथवा नियम बन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, निर्वाचन आचार संहिता भनेर भन्छौँ है त। निर्वाचनको समयको लागि बनेको जुन एउटा कानुन जस्तो अथवा विधान जस्तो चिजलाई चाहिँ हामी निर्वाचन आयोग अथवा निर्वाचन आचार संहिता भनेर भन्छौँ। ल, अब निर्वाचनको परिणाम र त्यसको विधिवत कार्यान्वयन नभएसम्म यसको उपयोगिता सकिँदैन। निर्वाचनको परिणाम र त्यसको विधिवत कार्यान्वयन नभएसम्म यसको उपयोगिता सकिँदैन। कहीँ कतै यसको उल्लङ्घन भएमा राष्ट्रघात बरोबरको सजाय हुन्छ। ल, हेर्नुहोस् त, निर्वाचन आचार संहिताको उल्लङ्घन भयो भने राष्ट्रघात बरोबरको सजाय हुन्छ। त्यस्तै सरकारको कुनै पनि काम कारवाही गर्ने निश्चित ऐन कानुनहरूको आवश्यकता पर्छ। बिना ऐन अथवा नियमले सरकारको कुनै कार्य गर्न सकिँदैन अथवा सरकारले कुनै कार्य गर्दैन। बिना ऐन अथवा नियम सरकारले कुनै कार्य गर्दैन। त्यस्तै निर्वाचन सम्पन्न गर्न निर्वाचनबाट वैधानिक रूपमा विधायक त्यस्तै गरेर स्थानीय तहको निर्माणका लागि सरकारले निर्वाचन आयोगबाट लागू नै गर्ने ऐनलाई हामी निर्वाचन आचार संहिता भनेर मुख्य रूपमा भन्न सक्छौँ है त। र निर्वाचन सके लगत्तै यसको खास उपयोगिता रहँदैन। र निर्वाचन आचार संहिता चाहिँ निर्वाचन रौन्जेलसम्म मात्र हुन्छ है, निर्वाचन सकिएपछि त्यसको कुनै महत्त्व हुँदैन। र निर्वाचनलाई नै केन्द्रित गरेर बनाइएको जुन नियम कानुनहरू छ, ऐनहरू छ, त्यसलाई नै सामान्य अर्थमा बुझ्दा निर्वाचन आचार संहिता भनेर हामीले भन्न सक्छौँ। त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो है त, त्यसलाई बुझेर लेख्न सक्नु पऱ्यो। एकदम सजिलो छ, अब आचार संहिता भन्ने बित्तिकै एउटा ऐन अथवा कानुन अथवा एउटा हामीले जुन भन्ने गर्छौँ वडापत्र अथवा विधान हो, त्यस्तो खालको चिज हो है त निर्वाचन आचार संहिता। र निर्वाचनको समयसम्म मात्र त्यसको औचित्य हुन्छ, त्यसकै लागि यो बनेको हुन्छ, त्योभन्दा पछाडि यसको खासै महत्त्व हुँदैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को दोस्रो खण्डमा हामीलाई के सोधेको छ भन्दाखेरि, निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न निर्वाचन आयोगको भूमिका कस्तो हुनुपर्छ, बुँदागत रूपमा विश्लेषण गर्नुहोस् भनेको छ। ल, अब त्यही उत्तर हामी अब सुन्दैछौँ, कसरी चाहिँ निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्न चाहिँ निर्वाचन आयोगले भूमिका खेल्छ त, त्यही कुरा अब लेख्दैछौँ। र पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने, तपाईँहरूले कुनै पनि संवैधानिक व्यवस्थामा निर्वाचन गराउने एकमात्र वैधानिक अङ्ग भनेको निर्वाचन आयोग हो। अत निर्वाचन निष्पक्ष स्वच्छ र धाँधलीरहित बनाउनको लागि आचार संहिताको कार्यान्वयन पक्षमा निर्वाचन आयोगको
आएको सशक्त भूमिका हुन्छ भनेर लेख्न सक्नुहुन्छ है त। त्यसै गरी दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक मतदाता नामावली, मतदाता परिचय पत्र, मतपत्र अनि मत बाकसको सँगै सञ्चार माध्यमका तर्फबाट जनचेतना अभिवृद्धि गर्न विज्ञापन दिने आदि काम निर्वाचन आयोगले नै गर्छ जुन निर्वाचन आचार संहिता अन्तर्गत नै पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने निर्वाचन आयोजना गर्ने मतदाताहरूलाई पाए पर्ने मतदान केन्द्र तोक्ने साथै मतदान केन्द्रको 500 मिटरको जुन घेरा छ त्यसलाई सिलबन्दी गर्ने र देशको सिमाना बन्द गर्ने आदि काम पनि निर्वाचन आयोगले नै गर्छ अर्थात् निर्वाचन आयोगको जुन आचार संहिता छ त्यो अन्तर्गत नै पर्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को के काम गर्छ भने निर्वाचन निष्पक्ष र स्वच्छ गर्नको लागि मतदातालाई सुरक्षित वातावरणमा मतदान गराउन म्यादी प्रहरीको भर्ना तिनको र राज्यको र अन्य सुरक्षा संयन्त्रको सञ्चालन विभिन्न घेराहरूमा निर्वाचन आयोगले नै गर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यो कुरा तपाईँहरूले लेख्नु होला, केही गाह्रो छैन, एकदम सजिलो छ। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ, 19 नम्बरको प्रश्न र यसमा नक्सा बनाउने काम छ है। हामीलाई नेपालको नक्सा बनाएर दुधकोशी नदी, गढीमाई मन्दिर, बेगनास्थल, घोराई यो भर भनेको छ अथवा तपाईँहरूले यो नेपालको नक्साको सट्टा दक्षिण अमेरिकाको नक्सा पनि बनाएर भूमध्य रेखा, गुयानाको खाडी, त्यसै गरी मलावी ताल अथवा क्यामरुन पहाड यो कुराहरू भर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू अब यसको उत्तर म सबैभन्दा अन्तिममा गराउँछु, तपाईँहरूले यसलाई पनि हेर्नुहोला। र त्योभन्दा अगाडि म यहाँ प्रश्न नम्बर 20 र 21 रहेको प्रश्नहरूको चाहिँ उत्तर लेख्छु है त, उत्तरलाई भन्छु, व्याख्या गर्छु, त्यसलाई पनि तपाईँहरूले सुन्नुहोला है, सुन्नुहोला, राम्रोसँग पढ्नुहोला। ल अब प्रश्न नम्बर 20 के छ भने विक्रम सम्मत 2007 सालदेखि 36 सालसम्मको नेपालको इतिहास अध्ययन गर्दा राजनैतिक उतार चढाव उच्च देखिन्छ किन, 6 बुँदामा कारणहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। ल हेर्नुहोस् त, विक्रम सम्मत 2007 सालदेखि 36 सालसम्मको इतिहासलाई हेर्ने हो भने, नेपालको इतिहासलाई हेर्ने हो भने त्यहाँ चाहिँ के पाइन्छ भन्दाखेरि विभिन्न राजनैतिक उतार चढावहरू चाहिँ एकदमै धेरै पाइन्छ। त्यो हुनुको कारण के हो भनेर हामीलाई 6 बुँदामा हामीले त्यो कारणहरू लेख्नुपर्नेछ। ल अब यसको उत्तरमा कसरी लेखिन्छ भने विक्रम सम्मत 2007 सालदेखि 36 सालसम्मको नेपालको इतिहास अध्ययन गर्दा राजनैतिक उतार चढावहरू उच्च देखिन्छ किनभने, अब पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने शाह राजाहरूको राज्य सञ्चालनमा प्रत्यक्ष सहभागिता र धेरै महत्त्वाकाङ्क्षी प्रवृत्ति हुनु। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने नेपाली जनताहरूको हक अधिकार र स्वतन्त्रता पटक पटक कुण्ठित हुनु। त्यस्तै अर्को तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने भ्रष्टाचार बढ्नु, सर्वसाधारण नेपालीहरूको जनजीविका कष्ट हुनु, महँगी बढ्नु। त्यस्तै गरेर चौथो बुँदामा के लेख्न सक्नुहुन्छ भने विकास निर्माणका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन नहुनु, भौगोलिक असमानता आफै कायम रहनु। त्यस्तै पाँचौँ बुँदामा के लेख्न सक्नुहुन्छ भने राजनीतिक दलहरूको बिचमा असमझदारी कायम हुनु र राजनीतिक दलका नेताहरूले पैसा र शक्तिको लागि मात्र राजनीति गर्नु। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष वैदेशिक प्रभाव जसले नेपालमा राजनीतिक अस्थिरता कायम गर्न ठुलो भूमिका खेलिरह्यो। ल यही कुराहरू तपाईँहरूले आफ्नो उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल अब यही चिजलाई हामी बुँदागत रूपमा लेख्दैछौँ 20 नम्बरको प्रश्नको उत्तरमा। ल 20 नम्बरको प्रश्नको उत्तरमा के लेख्न सकिन्छ भने विक्रम सम्मत 2007 सालदेखि 2036 सालसम्मको नेपालको इतिहास अध्ययन गर्दा राजनीतिक उतार चढाव उच्च देखिन्छ
राजनीतिक उतार चढ़ाव उच्च देखिन्छ। किनभने ल अब पहिलो बुदामा के लेख्न सक्नुहुन्छ भने शाह राजाहरूको राज्य सञ्चालनमा प्रत्यक्ष सहभागिता र धेरै महत्त्वाकाङ्क्षी प्रकृति हुनु। शाह राजाहरूको राज्य सञ्चालनमा प्रत्यक्ष सहभागिता र धेरै महत्त्वाकाङ्क्षी प्रकृति हुनु ल त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने नेपाली जनताहरूको हक अधिकार र स्वतन्त्रता पटक पटक कुण्ठित हुनु। नेपाली जनताहरूको हक अधिकार र स्वतन्त्रता पटक पटक कुण्ठित हुनु। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने भ्रष्टाचार बढ्नु सर्वसाधारण नेपालीहरूको जनजीविका कष्टकर हुनु महँगी बढ्नु। ल भ्रष्टाचार बढ्नु सर्वसाधारण नेपालीहरूको नेपालीहरूको जनजीवन कष्ट हुनु कष्टकर हुनु महँगी बढ्नु। त्यस्तै अर्को घ नम्बरमा के लेख्न सक्नुहुन्छ भने विकास निर्माणका कार्यहरू नियमित रूपमा सञ्चालन नहुनु भौगोलिक असमानता अझै कायम रहनु। विकास निर्माणका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन नहुनु भौगोलिक असमानता अझै कायम रहनु। ल त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने राजनीतिक दलहरू बिचमा असमझदारी कायम हुनु र राजनीतिक दलका नेताहरूले पैसा र शक्तिका लागि मात्र राजनीति गर्नु। त्यही कुरा लेखौँ, राजनीतिक दलहरू
बिचमा असमझदारी बढ्नु असमझदारी बढ्नु अथवा कायम हुनु हुनु र राजनीतिक दलले अथवा राजनीतिक दलका नेताहरूले दलका नेताहरूले पैसा र शक्तिका लागि मात्र राजनीति गर्नु ल त्यस्तै गरेर अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष वैदेशिक प्रभाव जसले नेपालमा राजनीतिक अस्थिरता कायम राख्न ठुलो भूमिका खेलिरह्यो प्रत्यक्ष र अप्रत्यक्ष वैदेशिक प्रभाव प्रभाव जसले नेपालमा राजनीतिक अस्थिरता कायम राख्न ठुलो भूमिका खेलिरह्यो कायम राख्न ठुलो भूमिका खेलिरह्यो ल यति कुरा लेख्न सक्नुहुन्छ है त अब अर्को प्रश्नमा जाउँ प्रश्न नम्बर 21 के छ भन्दाखेरि गैर कर राजस्वका कुनै चार स्रोतहरू उल्लेख गर्नुहोस् गैर कर राजस्व सङ्कलन प्रक्रिया कर राजस्वभन्दा फरक हुन्छ कसरी बुनागत रूपमा प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ ल सुरुमा त हामीले गैर कर राजस्वका चाहिँ चारवटा स्रोतहरू लेख्नु पर्यो र त्यसपछि गैर कर राजस्व सङ्कलन प्रक्रिया त्यस्तै कर चाहिँ राजस्वभन्दा फरक हुन्छ कसरी त्यसलाई चाहिँ बुँदागत रूपमा प्रस्ट्याउनु पऱ्यो है त ल अब सुरुमा गैर कर राजस्वका चारवटा स्रोतहरूलाई हामीले लेखौँ है त ल प्रश्न नम्बर 21 उत्तरमा के लेख्न सकिन्छ भने गैर कर राजस्वका कुनै चार स्रोतहरू राजस्वका कुनै चार स्रोतहरू ल अब पहिलो स्रोत के छ भन्दाखेरि उपहार तथा अनुदान त्यस्तै दोस्रो सर भनेको दोस्रो स्रोत भनेको दण्ड तथा जरिवाना त्यसै गरी तेस्रो स्रोत भनेको उत्तराधिकारी विहीन सम्पत्ति उत्तराधिकारी विहीन सम्पत्ति र चौथो स्रोत भनेको सार्वजनिक सम्पत्ति ल त्यही कुरालाई लेखौँ पहिलो बुँदामा गैर कर राजस्वका चारवटा स्रोतमा पहिलो स्रोत भनेको उपहार तथा अनुदान त्यस्तै गरेर दोस्रो स्रोतमा के पर्छ भन्दा दण्ड तथा जरिवाना दण्ड तथा जरिवाना त्यस्तै तेस्रो स्रोत भनेको उत्तराधिकारी विहीन सम्पत्ति उत्तराधिकारी विहीन विहीन सम्पत्ति ल यो कुरा लेख्न सक्नुहुन्छ त्यस्तै अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने अर्को स्रोतमा सार्वजनिक सम्पत्ति
ल यो कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को दोस्रो खण्डमा के सोधेको छ भन्दाखेरि गैर कर राजस्व सङ्कलन प्रक्रिया कर राजस्वभन्दा फरक हुन्छ कसरी बुदाङ्गत रूपमा लेख्नुहोस् भनेको छ। ल अब त्यही कुरालाई हामी लेख्दैछौँ गैर कर राजस्व सङ्कलन प्रक्रिया कर राजस्वभन्दा भन्दा फरक हुन्छ कसरी ल अब कसरी भने भनेर लेख्न सकिन्छ। ल अब पहिलो बुदामा के लेखौँ भने गैर कर राजस्व उपहार अनुदान दण्ड आदिको मात्र अनुपात अनि अपराधको प्रकृति हेरेर धेरै र कम हुने गर्छ। ल हेर्नुहोस् त गैर कर चाहिँ जुन राजस्व उपहार आउँछ त्यस्तै अनुदान आउँछ दण्ड आदिको मात्रा आउँछ हो त्यसको अनुपात अनि अपराधको प्रकृति हेरेर धेरै र कम हुने गर्छ। ल त्यही कुरा लेखौँ गैर कर राजस्व उपहार त्यस्तै गरेर अनुदान दण्ड आदिको मात्र आदिको मात्रा त्यस्तै गरेर अनुपात अनि अपराधको प्रकृति हेरेर धेरै र कम हुने गर्छ ल त्यस्तै अब दोस्रो बुदामा के लेख्न सक्नुहुन्छ भने यो प्रकृतिको करलाई जुन गैर कर छ हो यो प्रकृतिको करलाई पनि स्थानान्तरण गर्न सकिँदैन। अर्थात् जसले अपराध गरेको दण्ड सजाय चाहिँ दण्ड हुन्छ जसले अपराध गर्छ उसैलाई दण्ड दिने त्यस्तो खालको चाहिँ सजाय हुन्छ र उपहार ग्रहण गर्नेले नै उपहारको रकम तिर्नुपर्ने हुन्छ। ल त्यही कुरा हामी लेख्न सक्छौँ यो प्रकृतिको करलाई पनि स्थानान्तरण गर्न सकिँदैन। अर्थात् जसले अपराध गरेको हो उसैले दण्ड भोग्नुपर्छ र उपहार ग्रहण गर्नेले नै उपहारको रकम तिर्नुपर्ने हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने
उपवाद का रूप में उत्तराधिकारी विहीन संपत्ति र सार्वजनिक संपत्ति को हक में भने तोकिएको संस्था वा सरकार स्वयंले नै त्यो रकम बेहोर्छ। ल त्यही कुरा लेखौँ। उपवाद का रूप में अथवा अपवाद का रूप में उत्तराधिकारी विहीन संपत्ति र सार्वजनिक संपत्ति संपत्ति को हक में बने तोकिएको संस्था तोकिएको संस्था वा सरकार स्वयंले त्यो रकम बेहोर्छ। ल त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने प्रायजसो यस्ता करलाई करदाताले छल्ने गर्छन् ल त्यो कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को कुराले के लेख्न सकिन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष कर बाहेक अर्को अन्य स्रोतबाट प्राप्त हुने आम्दानी नै गैर कर राजस्व आम्दानी हो पनि हामीले लेख्न सक्छौँ है त। प्रत्यक्ष वा अप्रत्यक्ष कर बाहेक अन्य स्रोतबाट प्राप्त हुने आम्दानी नै गैर कर राजस्व वा आम्दानी हो। भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो सँगसँगै हामीले 20-21 नम्बरको प्रश्न पनि सक्यौँ र अब हामीले एउटा प्रश्न अझै गर्ने नै बाँकी छ, मैले अन्तिममा गराउँछु भनेको थिएँ। र 19 नम्बरको जुन नक्सावाला प्रश्न छ त्यो बाँकी नै छ। र हामीलाई यहाँ दुईवटा अप्सन दिएको छ, कि त नेपालको नक्सा बनाउनु पऱ्यो कि त दक्षिण अमेरिकाको नक्सा बनाउनु पऱ्यो है त। त्यो दुईवटामा कुनै एउटा बनाउन सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यहाँ तपाईँहरूलाई दुइटै बनाएर त्यहाँ कसरी तथ्यहरू भर्ने त्यो कुराहरू बताउँछ है त। ल अब हामी नक्सातिर जाउँ 19 नम्बरको। पहिला सुरुमा हामी नेपालको नक्सा बनाऊँ। नेपालको नक्सा चाहिँ कसरी बनाउन सकिन्छ त्यो कुरालाई हेरौँ है त। ल नेपालको नक्सा हामीले बनाउनु पर्नेछ। नेपालको नक्साको लागि मैले यहाँ नक्सा यस्तो खालको जुन नयाँ नक्सा चाहिँ छ, तपाईँले त्यही नयाँ नक्सा नै बनाउनु होला। नयाँ नक्सा यसरी चुच्चे नक्सा भन्छौँ हामी, यो जुन लागू भएको छ यही नक्सा नै हामीले बनाउनु पर्ने हुन्छ परीक्षामा। ल यस्तो खालको नक्सा नेपालको नक्सा तपाईँहरूले बनाउनु होला। र नेपालको नक्सा बनाइसकेपछि अब हामीलाई यहाँ केही तथ्यहरू भर्नु छ। के तथ्य भन्दाखेरि दुधकोशी नदी, त्यस्तै गरेर घडीमाई मन्दिर, बेगनास ताल र गोराई। ल यसरी नक्सा बनाउँदा जहिले पनि यतापट्टिको भाग उत्तर भाग हुन्छ अथवा यसरी उत्तर भाग यतापट्टि हुन्छ त्यो कुरा हामीले थाहा हुनुपर्छ। ल अब यो सँगसँगै हामीले के गर्न सक्छौँ भने दिएको तथ्यहरूलाई भर्न सक्छौँ। ल अब सुरुमा
हामीले के भर्नुपर्ने छ भन्दाखेरि दुधकोशी नदी, ल दुधकोशी नदी हामीले भर्नुपर्ने छ है त। ल सुरुमा हामी त्यसलाई भरौँ। ल दुधकोशी नदी कहाँ पर्छ भन्दाखेरि लगभग यतातिर हामीले नक्सामा पाउँछौँ है त, यतातिर चाहिँ दुधकोशी नदी हामीले भर्न सक्छौँ है त। ल अब यो पछि अर्को के भर्नु छ भन्दाखेरि गढीमाई मन्दिर। ल गढीमाई मन्दिर कहाँ पर्छ भन्दाखेरि लगभग गढीमाई मन्दिर यसरी यतातिर हामीले देखाउन सक्छौँ है त। गढीमाई मन्दिर यहाँनिर गढीमाई मन्दिर देखाउन सक्छौँ है त। गढीमाई गढीमाई मन्दिर। ल त्यस्तै गरेर अब बेगनासताल देखाउनु पर्नेछ। बेगनासताल भन्ने कि त्यही तपाईँलाई थाहा छ पोखरामा पर्छ, अर्थात् कास्की जिल्लामा पर्छ। त्यो कहाँनिर पर्छ भन्दा लगभग यतातिर चाहिँ बेगनासताल पर्छ। ल बेगनास ताल, ल एक्ज्याक्ट हुन्छ भन्ने छैन है, हामीले भर्दाखेरि लगभग आसपासमा चाहिँ हामीले देखाउन सक्नु पऱ्यो। अब त्यस्तै गरी घुराई भर्नुपर्छ। घुराई भनेको दाङमा पर्छ र दाङ को घुराई भनेर हामीले भन्न सक्छौँ र त्यो चाहिँ लगभग यतातिर पर्छ है त। ल घुराई यसरी भर्न सकिन्छ। ल अब यो पछि हामी अर्को नक्सा बनाउन सक्छौँ, दक्षिण अमेरिकाको नक्सा। र दक्षिण अमेरिकाको नक्सा बनाएर हामीले के कुराहरू भर्नुपर्ने छ भन्दाखेरि भूमध्य रेखा, त्यसै गरी गुयानाको खाडी, मलावी ताल र क्यामरुन पहाड। ल अब यति कुरा भर्नु छ है। अब यहाँनिर सबैभन्दा सम्झिनु पर्ने बुझ्नुपर्ने कुरा यहाँनिर आएको छ है भाइ बहिनीहरू, एकदम ख्याल गर्नुहोला, चनाखो रहनुहोला। अब यो जुन दिएको तथ्यहरू छ नि, भूमध्य रेखा, गुयानाको खाडी, मलावी ताल, क्यामरुन पहाड, यो चाहिँ दक्षिण अमेरिकामा पर्दैन, यो चाहिँ अफ्रिकामा पर्दछ। त्यसैले यो दिएको जुन तथ्यहरू छ त्यो चाहिँ अफ्रिकाको है, तपाईँहरूलाई झुक्काउनको लागि यसरी प्रश्नले सोध्छ। दक्षिण अमेरिकाको नक्सा बनाएर यो भन्छ। अब यो चाहिँ प्रश्न नै गलत छ भनेर हामीले भन्न सक्छौँ, किनभने त्यो जुन दिएको तथ्यहरू छ त्यो चाहिँ हाम्रो दक्षिण अमेरिकाको नभइकन अफ्रिकाको हो। त्यसैले हामीले अब त्यो तथ्यहरूलाई चाहिँ अफ्रिकाको नक्सा बनाएर चाहिँ भर्नुपर्ने हुन्छ है त। ल अब त्यही कुरा हामी गरौँ। अफ्रिकाको नक्सा कस्तो हुन्छ भन्दाखेरि अफ्रिकाको नक्सा यस्तो खालको छ। हो यही नक्सा तपाईँहरूले हुबहु यस्तै खालको नक्सा चाहिँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ है त। ल यस्तै खालको नक्सा चाहिँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ। ल अब यो अफ्रिकाको नक्सा भइसकेपछि अब हामीले के कुराहरू भर्नुपर्नेछ भन्दा यसमा सुरुमा भूमध्य रेखा भर्नुपर्नेछ। भूमध्य रेखा कहाँ पर्छ भूमध्य रेखा भन्दाखेरि लगभग भूमध्य रेखा यसरी हामीले देखाउन सक्छौँ है त। भूमध्य रेखा भूमध्य रेखा ल त्यस्तै दोस्रोमा हामीले के देखाउनु पर्नेछ भन्दाखेरि गुयानाको खाडी। ल गुयानाको खाडी चाहिँ कहाँनिर पर्छ भन्दा यहाँतिर गुयानाको खाडी पर्छ है त। ल त्यही कुरालाई लेखौँ, गुयानाको खाडी। त्यस्तै अर्को के भर्नु छ भन्दाखेरि मलावी ताल। ल मलावी ताल कहाँनिर पर्छ भन्दाखेरि लगभग मलावी ताल यहाँतिर यसरी पर्छ है त। मलावी ताल। त्यस्तै गरेर अर्को के भर्नुपर्ने छ भन्दाखेरि क्यामरुन पहाड। ल क्यामरुन पहाड कहाँनिर पर्छ भन्दाखेरि लगभग क्यामरुन पहाड यहाँनिर यसरी पर्छ है त। क्यामरुन पहाड पहाड क्यामरुन पहाड
ल यति कुरा चाहिँ तपाईँहरूले न यस्तो खालको नक्सा बनाएर भर्न सक्नुहुन्छ है त ल अब भाइ बहिनीहरू यो सँगसँगै हाम्रो जुन एसीको 2074 सालमा पश्चिमाञ्चल विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले सबै गरिसक्यौँ र यो पछि हामी मध्यपश्चिम विकास क्षेत्र र सुदूरपश्चिम विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरहरू चाहिँ लिएर आउँछौँ र त्यसलाई पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला र साथसाथै यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला सेयर गर्नुहोला र साथसाथै भिडियो कस्तो लाग्यो त्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले एसीको अन्तिम तयारी पनि यही भिडियोहरू हेरेर गर्न सक्नुहुन्छ किनभने लगभग अगाडि आएकै प्रश्नहरू दोहोरिएर एसीमा सोध्ने गर्छ सोधिने गरेको पाउँछौँ हामी हो त्यो हुँदाखेरि अब यो एसीमा आएको सबै प्रश्नहरू सजिलै तपाईँहरूले गर्न सक्नुभयो भने मलाई लाग्छ तपाईँहरूले एसीको आउन लागेको सबै परीक्षाहरूमा सहज रूपमा चाहिँ राम्रो अङ्क ल्याउन सक्नुहुन्छ है त त्यसैले कुनै पनि सेटहरू नछोडिकन प्र्याक्टिस गर्नुहोला त्यो गर्नुभयो भने तपाईँहरूले पक्कै पनि एसीमा राम्रो अङ्क हासिल गर्न सक्नुहुन्छ है त ल यति कुरा मैले यसमा गरेँ र भाइ बहिनीहरू अब अर्को भिडियो पनि तपाईँहरूले हेर्नुहोला मध्यपश्चिम विकास क्षेत्र त्यसै गरी सुदूरपश्चिम विकास क्षेत्रमा सोधेको प्रश्न र त्यसको उत्तरहरू र योभन्दा अघिका भिडियोहरू पूर्वाञ्चल मध्यमाञ्चलमा पनि सोधेका प्रश्नहरू र त्यसको उत्तरहरू हामीले गराइसकेका छौँ त्यसलाई पनि हेर्न नछुटाउनुहोला र साथसाथै यो भिडियो हेरिसकेपछि अब कस्तो लाग्यो त्यो फिडब्याक दिन सक्नुहुन्छ र फिडब्याकको लागि हाम्रो नम्बर छ 9849595895 ल तपाईँहरूलाई कुनै यो भिडियो हेर्दाखेरि जिज्ञासा समस्याहरू परेको छ भने यही नम्बरमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ त्यस्तै यही नम्बरमा भाइबर त्यसै गरी वाट्सएप आदिमा आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक र टिकटकलाई पनि फलो गर्न सक्नुहुन्छ है त र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई चाहिँ तपाईँहरूले यो भिडियो हेरिसकेपछि सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला त्यो गर्नुभयो भने तपाईँहरूले हामीले अपलोड गर्ने जुन भिडियोहरू छ एजुकेसनल भिडियो तपाईँहरूको लागि लिएर आउने भिडियोहरू छ त्यो सजिलै हेर्न पाउनुहुन्छ र त्यसबाट आफूले पढ्न चाहेको कुराहरू सजिलै पढ्न पाउनुहुन्छ है त ल मैले यो भिडियोमा यति नै कुरा गरेँ र यो भिडियो हेर्नुभएकोमा भाइ बहिनीहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद।